नमस्ते इसोल मिडिया को इंटरटेनमेंट सेगमेंट में संपूर्ण दर्शक स्वागत करना चाहन्छु म कृष्ण अनमोल दर्शक महानुभावहरु हामी यस सेगमेन्टमा साहित्य कला संगीत मनोरंजन सिनेमा लगायत विविध क्षेत्र का सामग्री पस्किएर तपाईलाई मनोरंजन दिने कोशिश गर्दछु त्यति मात्र हैन हामीले यस कार्यक्रममा विभिन्न व्यक्तित्वहरुलाई साहित्य कला संगीत मनोरंजन क्षेत्र का विभिन्न व्यक्तित्वहरुलाई ल्याएर उहाँहरुका अनुभवहरु उहाँका कुराहरु पनि तपाईलाई शेयर गर्ने गर्दछु आजको कार्यक्रममा मैले लिएर आएको छु एकजना चलचित्र निर्देशकलाई विशेषतः 40 वर्षदेखि नेपाली सिनेमा क्षेत्रमा योगदान गर्नुभएका नेपाली चलचित्र माया प्रीतिबाट आफ्नो सिनेमा यात्रा सुरु गरी फेरि भेटौँला चलचित्रमा एसोसिएट डाइरेक्टर गरेर आजसम्म आइपुग्नुभएका एकजना चलचित्र लेखक तथा निर्देशक आजको कार्यक्रममा म प्रस्तुत गर्न गइरहेको छु उहाँ सिलगढी बस्नुहुन्छ र उहाँले आदिवासी मेसे राजवंशी नेपाली भोजपुरी लगायत विविध भाषाका चलचित्रहरू लेख्नु भएको छ निर्देशन गर्नुभएको छ उहाँ हुनुहुन्छ बैजु सिंह आजको कार्यक्रममा म तपाईँलाई बैजु सिंहका अनुभवहरू सेयर गर्न गइरहेको छु बैजुजी तपाईँको कार्यक्रममा स्वागत छ नमस्कार यहाँहरू सबै दर्शक वृन्दहरूलाई मेरो नाम बैजु सिंह म इन्डियाबाट हो अनि आज अकस्मात बिर्तामोड आएको हुँदा उहाँले मलाई हुन त धेरै दिनदेखिको मलाई उहाँले भनिरहनु भएको थियो बैजुजी तपाईँसँग म एउटा अन्तर्वार्ता लिन चाहन्छु इन्टरभ्यू लिन चाहन्छु भनेर भनिरहनु हुन्थ्यो तर यो दुर्भाग्यवश म उपस्थित हुन सकेको थिइनँ कारण अब म उता पारी हुन्थेँ र आज संयोग मिल्यो आजकल के गर्नुहुँदैछ अहिले म इन्डियामा तपाईँको दुईवटा फिल्मको निर्देशन पनि गर्दछु अहिले राइटिङ काम सकेँ मैले लेखन कार्य सकेँ अनि अब बाई एन्ड अफ अप्रिलदेखि मेरो सुटिङ सुरु हुन्छ इन्डियाको त्यहाँको फिल्म अनि यता पनि मैले दुईवटा नेपाली फिल्म अहिले भर्खरै मेरो कन्फर्म भयो लेखन कार्य उहाँहरूले पनि मलाई दिने मित्रहरूले गर्नुभयो र अब त्यसको लेखन कार्य पनि अब सुरु गर्छु अनि त्यही हो विशेष कुरो चाहिँ अब तपाईँको सिनेमा यात्रा कहिलेबाट सुरु भयो हेर्नुहोस् म फिल्म लाइनमा 1983 फिल्म लाइनमा हजुर म बम्बईमा मेरो पढाइ खतम गरेपछि मैले म बम्बई गएँ 1983 त्यसपछि म फिल्म लाइनमा म एसिस्टेन्ट डाइरेक्टरको काममा लागेँ हजुर गर्दा गर्दै अहिलेसम्म यो लाइनमै छु अहिले काम गरिरहेको छु अनि त्यसै बिचमा मलाई मेरा मित्रहरू जति पनि यहाँनिर छन् प्रड्युसरहरू उहाँहरूले मलाई बोलाउनुहुन्थ्यो लो बैजुजी तपाईँ आउनुहोस् अनि उहाँसँग मेरो परिचय कसरी भयो भन्दा म बम्बेमा जति पनि त्यति बेला यहाँ ल्याब थिएन हजुर हजुर अनि यहाँबाट फिल्म सेन्सर गर्न जाने गर्थे प्रड्युसरहरू डाइरेक्टरहरू अनि सेन्सर स्क्रिप्ट नगरिकन त्यो फिल्म यहाँ ल्याउनु पाउँथेन अनि सेन्सर गरेपछि मात्र ल्याउनु पर्ने यहाँ अनि अब त्यो सेन्सर गर्नको लागि सेन्सर स्क्रिप्ट लेख्नु पऱ्यो नेपाली भाषामा अनि म त्यसरी हिन्दी फिल्मको भोजपुरी फिल्मको धेरै भाषाको फिल्महरू बङ्गाली फिल्महरूको म सेन्सर स्क्रिप्ट लेख्ने गर्थेँ उहाँनिर अनि उहाँहरूलाई थाहा लाग्यो प्रड्युसरहरूलाई डाइरेक्टरहरूलाई कि बैजु सिंह नामको पनि कोही एकजना भाइ छ यहाँनिर उसले चाहिँ लेख्ने गर्छ भन्दाखेरि चाहिँ अन्त मलाई खोजिन्थ्यो र मैले त्यो बेलामा झन्डै 17-18 फिल्म मैले सेन्सर स्क्रिप्ट लेखेर सेन्सर गराएँ पनि मैले गरेर उहाँहरूलाई सर्टिफिकेट पनि मैले दिन्थेँ र अहिले त्यसै क्रममा फेरि उहाँहरूलाई थाहा पाउनुभयो कि उहाँ एसिस्टेन्ट डाइरेक्टर पनि हो भन्दाखेरि उहाँहरूले मलाई यहाँ बोलाउनु हुन्थ्यो नेपाल आउँथेँ काम गर्थेँ फेरि फर्किन्थेँ यो आउँदै जाने क्रम मेरो अहिले पनि चलिरहेछ हजुर हजुर अहिले पनि बम्बई जानुहुन्छ अहिले पनि अब बम्बे अहिले वर्तमान चाहिँ अहिले म बम्बईदेखि आएको छु यहाँनिर तपाईँको सिलगढीमा त्यहाँनिर अब त्यहीँको अब मुभीहरू मैले लेख्दै पनि छु अनि डाइरेक्सन पनि गर्दैछु जस अप्रिलको बाई एन्ड अफ अप्रिलमा सुरु हुँदैछ त्यो सुटिङ सकेपछि फेरि मैले यहाँनिर लगत्तै अहिले भर्खरै मैले मेरो कन्फर्म भयो दुईवटा फिल्म नेपाली फिल्मको राइटिङ वर्क गर्नुपर्ने अब हेरौँ अब त्यो काम सकेपछि अब उहाँहरूले अब निर्देशन पनि गर्नु भन्नुभयो भने अब गरिन्छ अब अहिले फिलहाल चाहिँ मलाई खालि एउटा राइटिङको लागि बोलाउनु भएको छ तपाईँको नेपालदेखि बम्बईसम्मको यात्रामा तपाईँले बम्बईका पनि ठुला ठुला स्टारहरूसँग काम गरिसक्नु भएको छ हजुर नेपालका पनि ठुला ठुला स्टारहरूसँग काम गरिसक्नु भएको छ जी हजुर नेपालको सिनेमा क्षेत्रलाई टाइम कसरी म्यानेज गर्नुहुन्छ यस्तो छ हेर्नुहोस् यो फिल्म लाइन भन्ने कुरो नै टाइम मेन्टेन गर्नुपर्छ
एउटा अब एक्जाम्पलको लागि एउटा आर्टिस्टले दसवटा फिल्म गरिरहेको हुन्छ, दसवटा फिल्मको अफर आइरहेको हुन्छ, त तिनीहरूले टाइमिङ डायरी मेन्टेन गर्छन् उनीहरूले यो डेटदेखि यो डेटसम्म एउटा प्रड्युसरलाई डेट दिन्छन्, त्यो सकेपछि फेरि अर्को कहिले फ्री हुन्छ फेरि अर्को फिल्ममा डेट दिन्छ, अनि यो हाम्रो लाइन भन्नु नै एउटा टाइम र डेटलाई मेन्टेन गर्नुपर्छ, काम त सबैको गर्नुपर्छ, कारण कामको अफर आएपछि म गर्दिनँ, म बिजी छु, म भ्याउँदिनँ भन्ने कुरो त आउँदैन, काम त गर्नुपर्छ सबैको, त्यही क्रम चलिरहेछ अहिले पनि। अब म चाहिँ अब कस्तो भने लगभग भाषाहरू पनि 9-10 भाषा बोल्छु, जस्तो मराठी, गुजराती, बङ्गाली, भोजपुरी, मैथिली, आदिवासी, उडिया भाषा, तपाईँको के अरे अब नेपाली त अब आफ्नै मातृभाषा हो, त्यसो हुँदाखेरि मलाई जस्तो मेचे भाषा यो सब भाषाहरूमा मैले काम गरि पनि सकेको छु, स्क्रिप्टहरू लेखेको छु, अनि त्यसो हुँदाखेरि मलाई ल्याङ्ग्वेजको कुनै दिन अप्ठ्यारो परेन, अनि काम गरिरहेको छ, कामको अफर आउँछ, गर्छु जति सकुन्जेल अब गरिन्छ होइन। ओके, मैले भारतीय टेलिभिजन, भारतीय राष्ट्रिय टेलिभिजन, दूरदर्शन, हजुर, त्यसमा त तहकिकात भन्ने एउटा सिरियल प्रसारण हुन्थ्यो, हजुर हजुर हजुर, डिटेक्टिभ, तपाईँले पनि काम गर्नुभएको, हजुर हजुर, म त्यसमा पनि म एसोसिएट डाइरेक्टर थिएँ, हजुर हजुर, त्यो 1993 सिरियल हो त्यो, हजुर हजुर, त्यसमा म त्यसमा पनि मैले चिफ एसिस्टेन्ट एसोसिएट भएर काम गरेँ, त्यसमा डाइरेक्टर राइटर डाइरेक्टर प्रड्युसर हुनुहुन्थ्यो करण राजदान, हजुर हजुर, अनि एक्टर हुनुहुन्थ्यो विजय आनन्द, देवानन्दको भाइ, हजुर, ऊ हिमसेल्फ अब ऊ आफै पनि एउटा ठुलो डाइरेक्टर हुनुहुन्छ, विजय आनन्द हुनुहुन्थ्यो, अब अहिले बित्नुभयो विजय आनन्द, अनि मैले त्यो त्यसमा मैले चिफ भएर पनि काम गरेँ, अनि एक्टिङ पनि गरेँ, अब कोही बेला अब के हुन्छ भने सुटिङ लाइनमा काम अब जस्तो सानोतिनो रोलहरू गर्नु हुन्छ, क्यारेक्टर हुन्छ, त्यसको लागि अरू आर्टिस्ट बोलाउँदाखेरि टाइम चाहिन्छ, अब उनीहरूले टाइम अनि आफ्नै एसिस्टेन्टहरू लु है यो रोल तँ गर भन्ने गर्छन् सोध्छन्, त्यति बेला अन्त आफूले चलो ठिक छ, अब आफ्नो सिरियल हो, आफै पनि काम गरियो, त्यसमा लगभग लगभग 5 एपिसोडमा काम गरेँ मैले, अन्त त्यो हिसाबले अहिले चल्दैछ। तपाईँले बम्बईमा काम गर्नुभयो, बम्बईका कुन कुन स्टारहरूसँग काम गर्नुभयो? हेर्नुहोस्, म पहिलो कुरो त मैले स्टार भन्दाखेरि पनि पहिलो कुरो के हुन्छ भने मैले कुन कुन डाइरेक्टरसँग काम गरेँ, डाइरेक्टर एउटा पुरानो डाइरेक्टर हुनुहुन्थ्यो, उहाँ डाइरेक्टर कालिदास भट्टोपयाल, पहिलाको एक्टर पुरानो एक्टर हुनुहुन्थ्यो नि प्रदीप कुमार, प्रदीप कुमार भने पहिला ठुलो सुपर स्टार थियो, उसको उहाँको दाजुसँग पनि गरेँ, अनि करण राजदानसँग गरेँ, तपाईँको विजय आनन्दसँग गरेँ, करण राजदानसँग गरेँ, अनि फेरि तपाईँको सोमु मुखाजोलको बाउ, हिरोइन काजोलको बाउ सोमु मुखर्जी, उहाँसँग पनि धेरै फिल्म गरेँ, सतीश कुमारसँग गरेँ, राकेश कुमारसँग गरेँ, अनि त्यसपछि भन्दाखेरि अब काम अब जुनै डाइरेक्टरसँग काम गरे पनि अब एक्टरहरू त अब जस्तो मैले सन्जिल सनम काजोलको बाउको फिल्म, त्यसमा तपाईँको पत्थरकै इन्सान, पत्थरकै इन्सानमा तपाईँको विनोद खन्ना, श्रीदेवी होइन, तपाईँको पुनम ढिल्लो, जेकी श्रफ हुनुहुन्थ्यो, अनि त्यसमा म पनि एसिस्टेन्ट डाइरेक्टर थिएँ, त्यसपछि फेरि तपाईँको सन्जिल सनम उसैको फिल्म, काजोलको बाउकै फिल्म, अनि तपाईँको सन्जिल सनममा सलमान खान, मनिषा कोइराला, त्यसपछि इङ्ग्लिस बाबु देशी मेम, त्यसमा प्रवीण निश्चल, हजुर हजुर, पहिलाको एक्टर हुन्थ्यो नवीन निश्चल, उसको भाइ नवीन निश्चल, हजुर, नवीन निश्चलको भाइ प्रवीण निश्चल, उहाँ डाइरेक्टर हुनुहुन्थ्यो, अनि त्यो फिल्ममा चाहिँ म कसरी गएँ भने एउटा क्यामराम्यान हुन्थ्यो, साउथ इन्डियन क्यामराम्यान रविकान्त रेड्डी, हजुर हजुर, ऊ एकदम लेजेन्ड क्यामराम्यान हुनुहुन्छ, उहाँ त्यो उहाँसँग मेरो एकदमै राइट फ्रम द बिगिनिङ उहाँसँग मेरो रिलेसन एकदम राम्रो थियो, र अन्त भैजु मेरी म एक फिल्म गर्ने जा रहा हूँ, उसमें एक एसिस्टेंट की जरूरत है, तुम्हें तो भाषा काफ़ी सारी भाषाएँ अब आती है, तो आप काम करो, तो फिर मैं त्यहाँको त्यहाँ पनि काम, इंग्लिश बाबू देशी में, जिसमें तपाईको न यो के रे शाहरुख खान अनि सोनाली बेन्द्रे, हजुर, उनीहरू हुनुहुन्थ्यो, यस्ता धेरै आर्टिस्टहरूसँग काम गर्यो, जस्तो इन्तकाम भन्ने फिल्म तपाईँको धर्मेश दर्शनको, जस्तो कि त्यो सुनिल दर्शन, धर्मेश दर्शनको बाउ प्रड्युसर हुनुहुन्थ्यो, त्यो फिल्ममा डाइरेक्टर पनि उहीँ हुनुहुन्थ्यो, ए डाइरेक्टर हुनुहुन्थ्यो तपाईँको राजकुमार कोहली, राजकुमार कोहली, अनि उहाँ राजकुमार कोहलीले डाइरेक्सन गर्नुभएको इन्तकाम भन्ने फिल्म, हजुर हजुर, त्यसमा सनी देओल, अनिल कपुर, किमी काटकर, तपाईँको मीनाक्षी शेषाद्री त्यो फिल्ममा पनि गरे, त्यो चाहिँ कस्तो भने कुनै एसिस्टेन्ट त्यसमा अलरेडी काम गर्थ्यो, तर उसलाई कुनै नयाँ फिल्ममा काम मौका परेर उता हिँडिहाल्यो, फेरि मलाई उसलाई क्लासमा उता पढायो, गर्दाखेरि अब त्यो त चल्छ नि त्यसरी, अब
मैले मेरो अहिले नयाँ फिल्म पाएको छु म त्यहाँ जाँदैछु तैँले यसो गर भनेर भनेपछि अन्त फेरि यता पनि आएर एटेन्ड गरेँ अन्त 12-15-20 दिनको काम थियो त्यसमा मैले गरेँ यसरी ओके अब मलाई एउटा कुरा बताउनु न तपाईँले अब बलिउडका राम्रा राम्रा पुराना डाइरेक्टरहरूसँग काम गर्नुभयो नेपालका पनि डाइरेक्टरहरूसँग काम गर्नुभयो के छ यो काम गर्दाखेरि के अन्तर हुन्छ उनीहरूसँग काम गर्दा र हाम्रा निर्देशकहरूसँग काम गर्दा के अन्तर हुन्छ यस्तो हुन्छ उहाँहरूले चाहिँ कस्तो भने उता बम्बेको कुरा गर्नुपर्दाखेरि उहाँ कामसँग काममा त म त मतलब लाग्छ तर हाम्रो यहाँ नेपाली फिल्महरू गर्दाखेरि यहाँ एउटा आफ्नोपन आफ्नो गाउँमा आफ्नो घरमा आफ्नो दाजुभाइहरूसँग सबैसँग मिलेर काम गर्दैछु भन्ने त्यो फिल हुन्छ क्या अनि मलाई त्यति बेलाको टाइममा जसले पनि एउटा फोन गर्छ लु भइजु चाहिँ तपाईँ आउनुहोस् भन्ने बित्तिकैमा टिकट काटेँ कुदिहाल्थेँ म यहाँ आइहाल्थेँ भने 35-40 दिन बितेको पत्तै हुँदैन थाहै हुँदैन कसरी चाहिँ यत्रो टाइम बित्यो मैले कस्तो एउटा आत्मीयता हुन्थ्यो अब हुन त काम त उता पनि गरिन्थ्यो तर यहाँ काम गरेर उहाँको मुरुमा यही फरक मैले महसुस गरेँ कि यहाँ चाहिँ आनन्द लाग्थ्यो जस्तो आफ्नो गाउँ आफ्नो ठाउँमा आएर काम गर्नु पाउँदा आफ्नै नेपाली दाजुभाइहरूको एउटा समूह हुन्थ्यो होइन त्यो एउटा बेग्लै प्रकारको आनन्द हुन्थ्यो नेपाली सिनेमा क्षेत्रमा अब चाहिँ मान्छेले 2-2.5 घन्टा सिनेमा हेर्छ उसले मनोरञ्जन लिन्छ उसले चिन्दछ मात्र त्यसको नायक नायिकालाई चिन्दछ हजुर हजुर अब नायक नायिकादेखि पछाडिका पर्दा पछाडिका राइटर त्यसपछि तपाईँको मेकअप मेन हजुर होइन यी पर्दा पछाडि काम गर्ने मान्छेहरूको चाहिँ उनीहरू लापता हुन्छन् हजुर त्यो कस्तो छ भने एउटा फिल्म बन्दाखेरि खालि एक्टरले मात्रै एक्टर एक्ट्रेसले मात्रै फिल्म बनिँदैन बन्दैन बिल्कुल सबैभन्दा पहिलो के हुन्छ भने डाइरेक्टर इज द क्याप्टन अफ द सिप हो एउटा डाइरेक्टरले मात्रै पनि फिल्म बनिँदैन त्यसमा तपाईँको क्यामराम्यान चाहियो तपाईँको डान्स मास्टर चाहियो फाइट मास्टर चाहियो मेकअप मेन चाहियो हरेक प्राविधिकहरूको सम्मिश्रण सबैको कोअर्डिनेसनले नै एउटा राम्रो फिल्म बनिन्छ डाइरेक्टरले मात्रै फिल्म बनाउँछ भन्नु त्यो गलत साबित हुन्छ किनभने एउटा टिमवर्क हो क्यामराम्यानको पनि त्यति नै जिम्मेवारी हुन्छ डान्स मास्टरको पनि त्यत्तिकै जिम्मेवारी हुन्छ अब आफ्नो विधा अनुसार आफ्नो डिपार्टमेन्ट अनुसार सबैको जिम्मेवारी हुन्छ दायित्व हुन्छ अब पर्दा पछाडि भन्दाखेरि त अब हामी यी सबै डाइरेक्टर पनि पर्दा पछाडिकै हो क्यामराम्यान पनि यी सबै इन्टायर टिमहरू नै पर्दा पछाडिका हुन्छन् तर यस्तो पनि होइन जस्तो कि विदेशी फिल्मतिर आर्टिस्टभन्दा पनि धेरै महत्त्व हुन्छ टेक्निसियनहरूको त्यसले गर्दाखेरि प्राविधिकलाई बढी महत्त्व दिने गर्छन् तर अब हाम्रो यहाँनिर अब त्यसरी प्राविधिकलाई महत्त्व दिँदैन भन्ने कुरो चाहिँ यो सही जस्तो पनि लाग्छ यो चाहिँ दर्शकले गर्ने हो नि त आम फिल्म हेर्दा दर्शकले चाहिँ महत्त्व दिनुपर्ने हो कि होइन प्राविधिकको पनि त्यति नै महत्त्व हुन्छ किनभने फिल्म राम्रो फिल्म बनाउनमा प्राविधिकको ठुलो हात हुन्छ अनि कलाकार भनेको त अब लेखिएको जो कहानी छ त्यो कहानीमा ऊ फिट छ भने उसलाई त्यो अकर्डिङ टु स्टोरी हजुर त्यो हिसाबले क्यारेक्टरलाई हामीले चयन गर्ने गर्छौँ अनि त्यस हिसाबले उसको क्यारेक्टर के हो त्यो हामीले बुझाइन्छ अनि उनीहरूले काम गर्ने हो ऊबाट हामीलाई चाहिएको के छ ऊबाट उसले कस्तो प्रकारको एक्ट गर्छ त त्यो हामीले कतिपय आर्टिस्टले त्यो कुरोलाई त्यति राम्रोसँग मतलब गर्नु सकेको हुँदैन तर त्योबाट काम निकाल्ने काम चाहिँ डाइरेक्टरको हुन्छ डाइरेक्टरको ओके अब हामीले यी गफ गर्दा गर्दा यी कुरा गर्दा गर्दै तपाईँका सङ्घर्षका दिनहरू चाहिँ कस्ता थिए सुरु सुरुमा त हेर्नुहोस् अब त्यो ठाउँमा बम्बे जस्तो ठाउँमा न समाउने हाँगा थियो न टेक्ने खुड्किलो थियो हजुर तर पनि एउटा के थियो भने मेरो आफ्नै ठुलियामाको छोरो ऊ बम्बेमा काम गर्ने गर्थ्यो र उसको आशामा म गएँ बम्बे गएँ दाजुले केही गर्छ भनेर किनभने मैले एसएलसीको इक्जाम लेखेपछि म अगाडि पढ्न पाउँछु पारिवारिक परिस्थिति पनि त्यस्तै थियो अगाडि म पढ्न पाउँछु पास भए पनि पढ्न सक्दिनँ फेल भए पनि म पढ्न सक्दिनँ पाउँदिनँ मेरो पारिवारिक अवस्था यस्तो थियो बरु होस् म जान्छु उतै गएर काम गर्छु दाजु पनि छ उहाँ भन्ने हिसाबले म गएँ तर दाजुबाट मैले कुनै प्रकारको कोअपरेसन मैले पाइनँ सहयोग पाउनुभयो पाइनँ मैले तर उनीहरूको एउटा बस्ने घर थियो त्यहाँ हामी सबै त्यहीँ बस्थ्यौँ अनि त्यहाँनिर के हुन्थ्यो भने बेला बेलामा फिल्म लाइनसँग जोडिएका जति पनि हाम्रो नेपाली दाजुभाइहरू थिए त्यहाँ यसो छुट्टी भएको दिनमा आउँथे जमा हुन्थ्यो यसो अलिकति रमाइलो गर्थ्यो यसो तासास खेलेर बस्थ्यो इन्जोय गर्थ्यो टाइम अनि त्यति बेला मैले घरि
दाजुहरूको लागि अब चिया बनाइदिनु पर्यो, ऊ गर्नु पर्यो, छ महिना त मैले त्यो दाजुहरूको सेवा गरेर मात्रै बसेँ त्यहाँ घरमा। अनि त्यसपछि लास्टमा त्यो ठाउँमा एकजना भोला शर्मा भन्ने व्यक्ति नेपाली हुन्, उनी आसामका हुन्, गुवाहाटीका, उनी हामीभन्दा पनि धेरै पुरानो फिल्म इन्डस्ट्रीमा उनले मलाई हेऱ्यो। त्यति मध्येमा त्यो मेरो जति पनि मेरो कजिन ब्रदर्सहरू हुनुहुन्थ्यो ती मध्येमा पढालेखा कोही पनि थिएन, अलिकति पढालेखा भए पनि मलाई देख्यो, उसले अड्कल गरेको यो क्यारा चाहिँ अलिकति भए पनि पढेको छ भन्ने। अनि उसले मलाई तिमी यतिकै यहाँ बसिरह्यौ भने तिम्रो जिन्दगी बर्बाद हुन्छ, तिमीलाई यिनीहरूले केही पनि गर्दैन तिम्रो लागि, गर्छौ भने तिमी आफ्नो खुट्टामा उभिनुपर्छ, आफूले गर्नुपर्छ भन्दाखेरि मेरो त यहाँ कोही चिनाजना छैन, परिचय छैन, म कसरी के गर्नु भन्दाखेरि यदि तपाईँले मलाई लगाइदिनै हुन्छ भने मलाई फिल्म लाइनमै लगाइदिनुहोस् भने। त उसले मलाई त्यति बेला त यो डिजिटल फर्मेट थिएन, सेलुलोइड बेसमा फिल्म बन्यो, एनालग सिस्टम थियो। अनि उसले मलाई एउटा एडिटिङ रुममा पठायो, अनि प्रमोद चक्रवर्ती सरी प्रमोद चोपडा भन्नेको उसमा पठायो, प्रडक्सन हाउसमा त्यहाँ गएँ। अनि थाहा छैन अचानक पठाइदियो मलाई, उसले फेरि कुनै ठाउँमा पनि जहाँ पनि उसले काम पठाउँथ्यो, कामको लागि पठाउँथ्यो, उसले एड्रेस लेखिदिन्थ्यो, तिमी जाऊ भन्थ्यो, मलाई जान्थे। तर उसले पहिल्यै फोन गरेर सबै कुरो मेरो बारेमा परिचयहरू भन्ने भनिदिने काम चाहिँ उसले गर्थ्यो पहिले। गयो अनि गएपछि अब म हिन्दी राम्रै भन्थेँ, मेरो शिक्षा मेरो हिन्दी माध्यमबाटै भएको हुनाले म हिन्दी राम्रै बोल्थेँ। अनि गयो बातचात गऱ्यो अरे, त्यसपछि त्यहाँ काम भयो, अनि त्यहाँ गऱ्यो एडिटिङमा झन् झन् एक वर्ष जस्तो गरेँ। त्यहाँदेखि फेरि मलाई त्यो एडिटिङमा बिहानदेखि बेलुका रातिसम्म काम, त्यही भित्रको भित्रै एज रुममा मलाई यो चाहिँ मलाई हुँदैन भने त्यहाँबाट मलाई फेरि दाजुले भने एउटा मलाई सुटिङ लाइनमा लगाइदिनु नि भने, त्यो दाजुले फेरि ल फेरि एड्रेस लेखेर दियो, फेरि डाइरेक्टर कालिदास बटोबियाल हो, त्यहाँ गएँ। अब यसो अरे बटोबियाल त बङ्गाली हो, अनि म बङ्गालीमा सुरु भएँ हो, बङ्गालीमा सुरु भएपछि म एकदम एप्रिसिएट भयो एकदम डाइरेक्टर, अरे बाप्रे त बङ्गाली हो भने, होइन म नेपाली हो भने, अरे बाप्रे अन्त तँलाई बङ्गला यसरी कसरी तैँले सिकिस् भन्दाखेरि, होइन म जति बेला मेरो पढाइ गरेँ त्यति बेला मेरो हिन्दी माध्यमबाट पढेको, तर बङ्गला एउटा मेरो सब्जेक्ट थियो, त्यसले गर्दा म बङ्गला लेख्छु पनि बोल्छु पनि भने। ओहो हो, त्यो डाइरेक्टरले फेरि जहिले पनि डबल भाषामा ट्रिपल भाषामा फिल्म बनाउँथ्यो, हिन्दी बङ्गाली अन्त उडिया भाषामा, अन्त उसलाई सजिलो भयो। अनि हुन त डाइरेक्टरको एसिस्टेन्ट थियो जस्तो तपाईँको पाँचजना छजनासम्म एसिस्टेन्ट हुन्थ्यो, अनि म एकजना पुगेपछि, अनि उनीहरू अलरेडी काम गरिरहेको थियो, अनि म पुगेपछि अन्त मलाई धेरै प्राथमिकता मैले दिन्थ्यो मलाई, किनभने अब म हिन्दी पनि लेख्थेँ, बङ्गला पनि लेख्थेँ, अब उडिसा पनि उडिया पनि भाषा पनि बोल्छु, गर्दाखेरि मलाई अलिकति रेस्पोन्स मलाई अलिक बढी दिने गऱ्यो। अनि त्यसै गर्दा गर्दा कामको जिम्मेवारी आउँदै गएपछि मान्छे अलिकति उयो हुन्छ, त्यस्तै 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 गर्दाखेरि अन्त दुःख त धेरै गरेँ मैले, दुःख धेरै गरेँ, माने अब त्यो दुःखको कुराहरू अहिले भन्दै जाँदाखेरि त धेरै लामो हुन्छ, तर दुःख भने नि मैले मेरो मामाको छोरा ठुलियामाको छोरा अरू तिन चारजना हुनुहुन्थ्यो, उनीहरू छ महिना त उनीहरूको खाना पकाउँदै उनीहरूको लुगा धुँदै मेरो दिन बित्यो हो। तर त्यो भोला शर्मा दाजुले चाहिँ उहाँले एउटा फिल्म बनाउनु भयो आसामको भाषामा, आसामिज भाषामा, उहाँले भन्नु बैजु मेरो फिल्म तिमीले डाइरेक्सन गर्नु भने गरे, आफै गरे, गरेपछि उहाँ आसाममा गएर राम्रो चल्यो पनि फिल्म। अनि जे होस् त्यो दाजुलाई म धेरै नै म श्रद्धा गर्छु, किन जसले गर्दाखेरि आज म यो फिल्म लाइनमा हुन्थिनँ यदि त्यो दाजु नभएको भए, त्यो आसामको दाजु नभएको भए, आज म जो पनि छु, काम सिक्ने मौका पाएँ, काम गरेँ, उसले मलाई एज अ डाइरेक्टर मौका पनि दिनुभयो, अनि मैले यता पनि उता हाम्रो पारि बङ्गालमा मैले धेरै झन्डै झन्डै मैले राजवंशी आदिवासी बेचे गरेर मैले झन्डै 24-25 फिल्म बनाइसकेँ। दुःख हेर्नुहोस् अब सबैभन्दा पहिलो कुरो त बम्बे जस्तो ठाउँमा दुःख नगरिकन हेर्नुहोस् कोही पनि मान्छे अगाडि बढ्न बहुत गाह्रो हुन्छ, दुःख त गर्नै पर्छ। त अब हाम्रो मान्छेहरू चाहिँ कस्तो हुन्छ भने मलाई अलिकति बुझ लाग्छ, जो पनि म हिरो बनिन्छु भनेर जान्छ, तर के हो अनि हिरो बनिन्छु भनेर जान्छ, छ महिना एक वर्ष दुःख खप्नु सक्दैन, फेरि फर्केर घरमा आउँछ। अरे म एउटा क्यामराम्यान बनिन्छु, एउटा राम्रो क्यामराम्यान बनिन्छु, म राम्रो डाइरेक्टर बनिन्छु, एउटा राम्रो टेक्निसियन बनिन्छु भनेर त्यो सोच लिएर कोही पनि जाँदैन। अरे जो जो मान्छे त्यो सोच लिएर गएको छ त्यो मान्छे सब सक्सेस भएको छ बम्बेमा, नेपालीहरू अहिले तपाईँको बलिउड इन्डस्ट्रीमा टेक्निसियनहरू खोज्नु गए पनि राम्रो राम्रो म्युजिक डाइरेक्टर पनि छ। म्युजिसियन हाम्रो नर्थ इस्टको हाम्रो यो भेगको जन म्युजिसियनहरू यति बिग्रेको छ तपाईँको, छन् नेपालीहरू क्यामराम्यान पनि छन् होइन, जस्तो विनोद प्रधानको नाम सुनिहाल्नु भएको छ, विनोद प्रधान त अब ऊ त साँच्चै भनौँ भने मतलब उसको लेभलको क्यामराम्यान कोही छँदै छैन त्यहाँनिर उहाँको। तपाईँले नेपाली सिनेमा क्षेत्रमा चाहिँ कुन कुन सिनेमाहरू चाहिँ
निर्देशन गर्नुभयो अथवा लेख्नुभयो के छ हाम्रो दर्शकले? अब यस्तो छ, मैले नेपाली फिल्म त धेरै फिल्ममा मैले चिफ एसिस्टेन्ट भएर एसोसिएट डाइरेक्टर भएर धेरै फिल्म गरेँ। अब लगभग मेरो यो फिल्म लाइनमा यहाँनिर 2045 सालदेखिको मेरो मैले गर्न थालेको हो। अनि स्क्रिप्ट मैले धेरै फिल्ममा लेखेँ, जस्तो कि माझी दाई, आमाको का, हाम्रो जिन्दगी, तपाईँको तपाईँको आतङ्कवादी, हामी शरणार्थी, अनि यस्ता धेरै फिल्महरू मैले लेखेँ। तपाईँको फिल्म राम्रो पनि चल्यो, माझी दाई, आमाको काग, हजुरहरूलाई सबैलाई थाहै छ। र अनि अहिले पनि अब फिल्मको अफरहरू स्क्रिप्टको लागि आइरहेको छ, गर्दैछु म। यो भाषा भाषीको चलचित्रहरू निर्माण गर्दा अथवा निर्देशन गर्दा र यो मूलधारको नेपाली सिनेमा निर्देशन गर्दा कतिको फरक हुन्छ अथवा के अप्ठ्यारो साह्रो गाह्रो त्यस्तो के छ? यस्तो छ, फिल्म लाइन लाइन त एउटै हो, हेर्नुहोस्, चाहे त्यो बलिउड होस् या हलिउड होस् जे पनि होस्, हाम्रो यो अब नेपाली फिल्म इन्डस्ट्री फिल्म लाइन त एउटै हो। तर कुरो के हुन्छ भनेदेखिको, अब बलिउडको फिल्म, हलिउडको फिल्म, साउथ इन्डियन फिल्महरू धेरै बजेटमा, ह्युज एमाउन्टमा फिल्म बनिन्छ, माने ठुलो बजेटमा बनिन्छ, जो हामीले सोच्नै सक्दैनौँ। तर फिल्म यहाँ पनि राम्रो राम्रो फिल्म बनिरहेको छ, अनि राम्रो राम्रो फिल्मले राम्रो व्यवसाय पनि गरिरहेको छ, अनि तर त्यो लेभलको बजेट हुँदैन, जसले गर्दाखेरि एउटा कम्प्याक्ट बजेटमा पनि एउटा राम्रो फिल्म बनेको छ, नेपालमा बनिरहेको छ। अनि त्यो स्तरको फिल्महरूलाई हामीले उता इन्डियामा देखाउँदाखेरि, वो फिल्म देखो, युट्युबमै देखो, यो हो भनेर भनेपछि उनीहरूले सर्च गरेर हेर्छ, यस्तो स्ट्यान्डर्ड फिल्म नेपाली फिल्म बनिन्छ भने बनिन्छ, बजेट कतिसम्म हुन्छ भने बजेट धेरै बनेको नेपाली फिल्म भनेको एक नेपाली 1 करोड 1.5 करोडसम्म बनिन्छ भने, अरे माई गड, यत्रो स्ट्यान्डर्ड फिल्म नेपाली 1.5 लाख मतलब आइसी 1 करोडसम्ममा यस्तो फिल्म बनिन्छ भने उनीहरू 3 सय पर्छ, किनभने उनीहरूको त पैसा बजेट बढी हुन्छ र राम्रो फिल्म बनिन्छ। यहाँ कम बजेटमा पनि एउटा राम्रो त्यो लेभलको फिल्म बनिन्छ भनेपछि त अन्त फरक के छ त? म त फरक देख्दिनँ, म त उनीहरूले ह्युज एमाउन्ट लिएर उनीहरूले राम्रो बजेट लिएर उनीहरूले फिल्म बनाउँछन् भने, हामी मिनिमम बजेटमा गर्दाखेरि पनि त्यतिको राम्रो फिल्म बनिन्छ भनेदेखि त उनीहरू बजेट त यहाँ यो इन्डस्ट्रीको टेक्निसियनहरू डाइरेक्टरहरू ठुलो हो नि त, म त्यो भन्छु। ओके, अब हिजो तपाईँले एनालगमा काम गर्नुभयो, हजुर, अहिले डिजिटल आएको छ, हजुर, एनालग र डिजिटल के अप्ठ्यारो साह्रो गाह्रो त्यस्तो के थियो? एनालग सिस्टममा सुट गर्दाखेरि भनेको हामीले मोनिटर हुँदैन, हजुर, विदाउट मोनिटर एउटा क्यामराम्यानको भरमा भ्यू फाइन्डमा आँखा लाउँछ अनि उसले गर्छ, अति उसको माथि नै पुरा फुल कन्फिडेन्स हुनु हुन्छ, कन्फिडेन्सको साथमा उसले फोटोग्राफी गर्थ्यो, फुल कन्फिडेन्स क्यामराम्यानमा हुनु पर्छ, क्यामराम्यानमा हुनुपर्छ, कुनै किसिमको पनि माइनर मिस्टेक छ भने पनि उसलाई मात्रै थाहा हुन्छ, डाइरेक्टरले हेर्नु पाउँदैन नि। अहिले यो डिजिटलमा चाहिँ के छ भने मोनिटर हुन्छ, है, मजाको मोनिटर हुन्छ, मोनिटरमा बसेर हेर्ने बित्तिकै कुन ठाउँमा लाइटको अलिकति कमी छ, कहाँ लाइट काटिँदैछ, छर्लङ्ग मोनिटरमा देखिहाल्छ अनि भन्छ यहाँ लाइट काटिँदैछ भने उसले क्यामराम्यानलाई भनिहाल्छ अरू माइकमा, यहाँनिर यहाँ अलिकति लाइट कम भएको छ, यो लाइट काटिँदैछ भनेपछि अन्त उसले त्यहाँ एडजस्ट गरिहाल्छ। त भनेपछि त्यो सिस्टम पहिला थिएन, तर पहिला के थियो, फुल कन्फिडेन्सको साथमा, आत्मविश्वासको साथमा काम गर्नुहुन्थ्यो। अहिले त के छ भने डिजिटल फर्मेट हो, अनि बिग्रियो भने पनि फेरि गर्नुलाई अहिलेको तुगा तु गर्न सकिन्छ, त्यहाँ त गयो भने गयो नि, त्यस्तो हुन्छ, फरक त्यो हो। तर अब काम त अब अहिले डिजिटल फर्मेट पनि राम्रो राम्रो काम भइरहेको छ, नेगेटिभमा काम गरिन्थ्यो, अब अहिले मेमोरीमा काम गरिन्थ्यो, अहिले मेमोरीमा काम गरिन्थ्यो। त्यतिखेर भनेको अब कम्प्लिटली ठुलो फिल्म प्रोसेस गर्न ठुल्ठुलो ल्याब चाहिन्थ्यो, अब अहिले भनेको यही ल्याब सामान्य ल्यापटपमा भइहाल्छ, अहिले हाम्रो यही बिर्तामा पनि हुन्छ, भइरहेको छ काम। त्यो के छ भने यो एउटा यस्तो राम्रो खालको फर्मेट आएको छ अहिले, जो डिजिटल फर्मेट आएको छ, यसमा के हुन्छ भने नि मान्छे अहिले साँच्चै भन्नु भने घर घरमा एडिटर पनि छन्, सबै कुरो छन्, होम सिनेमा भइसक्यो। तर के छ भनेदेखि नि हामीले यी पूर्व झापामा बसेर पनि एउटा स्तरीय फिल्म, एउटा राम्रो फिल्म बनाउन सकिन्छ, काठमाडौँमा मात्रै बनिन्छ भन्ने कुरो होइन, तर के हो एउटा टेक्निसियनमा काममा परफेक्सन हुनुपर्छ अनि त्यो काम यहीँ बसेर गर्दाखेरि पनि त्यो क्वालिटीको फिल्म बनिनु सक्छ। र यस्तो होइन कि उहाँ त राम्रो फिल्म बनिन्छ, अब मैले चाहिँ बुझेअनुसार मलाई थोरै फिल भएको कुरा आयो, ज्यू ज्यू ज्यू
एनालगमा काम गर्दाखेरिको जति गुणस्तर थियो जस्तो किसिमको एक किसिमको जुन क्वालिटी थियो डिजिटलले त्यो चाहिँ त्यो क्वालिटीलाई सजिलो त बनाइदियो प्रविधि आएर सजिलो बनाइदियो तर सिनेमा अलिक सस्तो बनाइदियो क्या जस्तो लाग्छ मलाई चाहिँ सस्तो अब हेर्नुहोस् अब यो त अहिले यति टेक्नोलोजी यति एडभान्स भइरहेको छ अब अहिले नट ओन्ली बम्बे हलिउडमा पनि डिजिटल फर्मेटमै सुट गर्छन् एनालगमा गर्दैनन् तर पनि के छ भने अहिले त्यो जमानामा सुटिङ गरेको मुभीहरू एनालग सिस्टममा काम गर्थ्यो गरेपछि अहिले क्वालिटी अहिले पनि त्यस्तै राम्रो छ त्यति बेलाको फिल्ममा नि अहिले के हुन्छ भने त्यति बेलाको फिल्ममा तपाईँले पुरानो फिल्म पनि तपाईँले हेर्नुहोस् लिप सिङ्क्रोनाइज पक्का हुन्छ किनभनेदेखिको अहिलेको चाहिँ डिजिटलमा के हुन्छ भनेदेखि नि अलिकति पुरानो हुने बित्तिकै त लिप सिङ्क्रोनाइज अलिकति उयो भएको जस्तो हुन्छ कारण के भनेदेखि नि पहिला एनालग सिस्टममा के हुन्थ्यो भने जब फिल्म बनिएपछि जब मिक्सिङ गर्थ्यो नि मिक्सिङ गर्दाखेरि डायलग ट्र्याक ब्याकग्राउन्ड म्युजिकको ट्र्याक हो फिल्म अनि मिक्स गर्दाखेरि चाहिँ के हुन्थ्यो भने नि तपाईँको साउन्ड र पिक्चर नेगेटिभ पनि 24 फ्रेमको फरक हुन्थ्यो हो हजुर फरक हुन्थ्यो 24 फ्रेमको फरक हुन्छ तपाईँको सेलुलर बेसमा त्यो मिक्सिङ गर्दाखेरि हामीले के गर्नु पर्थ्यो भने साउन्डलाई 24 फ्रेम पहिला अगाडि राख्नुपर्छ साउन्ड 24 फ्रेम मिक्सिङ गर्दाखेरि फिल्म स्टार्ट हुनुभन्दा 24 फ्रेम पहिला राख्नु पर्थ्यो त्यसपछि अन्त अनि त्यसरी मिक्सिङ हुन्थ्यो अन्त ब्याकग्राउन्ड म्युजिकहरू अब योहरू डायलग ट्र्याकहरू ब्याकग्राउन्ड जब मिक्सिङ गर्दाखेरि चाहिँ साउन्ड ट्र्याक चाहिँ 24 फ्रेम अगाडि राख्नुपर्छ अनि मिक्सिङ हुँदाखेरि चाहिँ लिप सिङ्क्रोनाइज एक्युरेट लिप सिङ्क्रोनाइज हुन्थ्यो अब अहिले त्यस्तो छैन अहिले फिल्म हेर्नु त दुई तिन वर्ष चार वर्ष छ वर्ष हुने बित्तिकै नि लिप आउट भएको जस्तो देखिन्छ लिप सिङ्क्रोनाइज आउट भएको जस्तो देखिन्छ त्यही हो फरक ओके अब सर मैले बैजुसँग सोध्न खोजेको कुरा चाहिँ के छ भने अब यो एभरेजमा हेर्दाखेरि चाहिँ हिजोका चलचित्र निर्देशकहरू अहिले त्यति सक्रिय हुनुहुन्न यो निष्क्रियताको कारण चाहिँ के हो अब यस्तो छ नि अब अहिले न्यु जेनेरेसन आयो एकदम हजुर हजुर हेर्नुहोस् पहिलो कुरो त अनि न्यू जेनेरेसनले नयाँ नयाँ टेक्नोलोजी आउँदैछ नयाँ नयाँ टेक्नोलोजी आउँदैछ अनि त्यो कुरोलाई उनीहरूले फलोअप कतिले गर्दैन पुरानो टेक्निसियनहरूले त्यो पुरानैपनमा जान्छन् पुरानैपनमा जान्छन् अनि त्यो पुरानोपन आउँदाखेरि के हुन्छ भने प्रड्युसरहरूले गर्छ फिल्म त बनाएको छ तर उही पुरानो ढाँचामा बनाएको छ भन्ने हुन्छ यो फरक चाहिँ यो छ अब अहिलेको के हुन्छ भने न्यु जेनेरेसनको केटाहरूले एकदम त्यो नलेजले सोच्छन् फिल्म अनि एडभान्स टेक्नोलोजीलाई फलो गर्छ अनि त्यति बेलाको फिल्म र अहिलेको फिल्ममा फरक हुनेको कारण नै त्यही हो किन यो चाहिँ इट्स डिपेन्ड अपन जेनेरेसनमाथि भर पर्ने कुरो हो किनभने नयाँ जेनेरेसनमा त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यो अलिकति मान्छे निष्क्रिय भएको कारण चाहिँ त्यो पनि हो क्या अलिकति मान्छे डिसएपोइन्ट हुन्छ नि डिसएपोइन्ट हुनेको कारणै त्यही हो अब मैले तपाईँलाई सोध्न खोजेको कुरा के हो भने नेपालमा वर्षमा झन्डै 100 सिनेमा बन्छ त्यसमा 6-7 सिनेमाले राम्रो लगानी उठाउँछन् गुणस्तरीय रहनुहुन्छन् ती हजुर होइन नेपालमा चाहिँ चलचित्र गुणस्तरीय हुन नसक्नुको कारण के तर एउटा राम्रो स्तरीय फिल्म बनाउनुको लागि राम्रो राम्रो स्टोरी चाहिन्छ राम्रो के अरे डाइरेक्टर चाहिन्छ टेक्निकल नलेज भएको डाइरेक्टर चाहिन्छ राम्रो टेक्निसियनहरू राम्रो हुनुहुन्छ राम्रो क्यामरामेन हुनु पऱ्यो राम्रो हरेक डिपार्टमेन्ट स्ट्रङ हुनुपर्छ ओके दर्शक महानुभावहरू आज हामीसँग हुनुहुन्छ बैजु सिंह उहाँ सिलगढीमा बस्नुहुन्छ उहाँ नेपाली चलचित्रका लेखक तथा निर्देशक हुनुहुन्छ उहाँले थुप्रै नेपाली तथा हिन्दी सिनेमाहरूमा काम गरिसक्नु भएको छ एज अ राइटर एज अ एसिस्टेन्ट डाइरेक्टर अथवा डाइरेक्टरको रूपमा उहाँले थुप्रै काम गरिसक्नु भएको छ र उहाँले थुप्रै भाषाभाषीका चलचित्रहरू पनि निर्माण गरिसक्नु भएको छ बजु सर अब हामी कार्यक्रमको अन्त अन्ततिर आइसकेका छौँ अब मैले तपाईँका जीवनका कुराहरू गरेँ तपाईँको जीवनमा सबैभन्दा खुसी तपाईँलाई कहिले फिल भयो हेर्नुहोस् मलाई जीवनमा सबैभन्दा ठुलो खुसी भन्नुपर्दाखेरि जब म धेरै फिल्म जब मैले म सानैमा अब बम्बे गएँ त्यहाँ गएर हेर्नु हुनु त मान्छेले केही काम गर्नको लागि दुःख त गर्नैपर्छ त्यो जब म एसिस्टेन्ट डिरेक्टर भएर धेरै फिल्म गरेपछि जब मलाई पहिलोचोटि मलाई एज अ डिरेक्टर मलाई जसले अपर्च्युनिटी दिनुभयो त्यति बेला मलाई खुसी लाग्यो मैले यति दिन दुःख गरेको चाहिँ मेरो कामको मूल्याङ्कन गर्यो बुझेर मलाई आज मौका दियो किनभने मेरो लक्ष्य नै एउटा डाइरेक्टर बनिनु थियो डाइरेक्टर अन्त मलाई मैले काम मागेको पनि होइन
मलाई बम्बेबाट बोलाएर मलाई लु आज मेरो फिल्म चाहिँ तपाईँले गर्नुपर्छ भनेर त्यो फिल्म चल्यो पनि फेरि त्यसमा मेरो पुरा टोटल टिम मेरो बम्बेको टिमहरू थियो अनि त्यति बेला चाहिँ मैले जिन्दगीको धेरै ठुलो मलाई खुसी भयो मलाई मेरो सपना पुरा भयो भनौँ न तपाईँको सपना पुरा भयो सपना पुरा भयो त्यो सपना पुरा हुनु नै मान्छे खुसी हुनु तपाईँ दुःखी चाहिँ कहिले हुनुभयो दुःखी त भन्दाखेरि अब दुःख त मान्छेलाई हुन्छै हुन्छ तर जति बेला मलाई एउटा फिल्ममा फिल्म भयङ्कर चल्यो चल्यो तर त्यो प्रड्युसरले नाम उसको आफ्नो भतिजाको नाम हालिदियो जबकि त्यो भतिजा मेरो एसिस्टेन्ट भएर काम गरेको 3 नम्बर एसिस्टेन्ट भएर काम गरेको उसले भतिजाको नाम हाल्यो मलाई चाहिँ त्यसको नाम मेरो नाम चाहिँ जोडिदियो त्यति बेला चाहिँ मलाई यति साह्रो मलाई आघात भयो त्यति बेला साह्रो ज्यान प्राण लगाएर काम गरेको मैले तर नाम उसको भतिजाको जोडिदियो किनभने या त मेरो नाम दिँदै नदिएको भए हुन्थ्यो तर उसको जबकि त्यो केटा मेरो 3 नम्बर एसिस्टेन्ट हो चिफ असिस्टेन्ट सेकेन्ड एसिस्टेन्ट थर्ड एसिस्टेन्ट उसको नाम मेरो नामसँग जोड्थ्यो क्या त्यति बेला मलाई बहुत ठुलो विश्वास मलाई विश्वासघात गर्यो अनि मलाई दुःख त्यति बेला चाहिँ मलाई बहुत दुःख फिल भयो त्यस्तै हो ओके अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ हजुर तपाईँका दर्शकलाई तपाईँका साथीभाइ इष्टमित्रलाई केही भन्नु छ भने प्लिज नमस्कार मेरो अनुरोध छ यहाँ दर्शकहरूलाई मैले अहिले भर्खरै एउटा फिल्म इन्डियामा बनाएको छु त्यो फिल्म अप्रिल 14 तारिक सिलगढी भेगमा 3 वटा हलमा रिलिज हुँदैछ अनि 15 अप्रिलमा फेरि मालबजारमा हुँदैछ त्यो फिल्म चाहिँ तपाईँको इन्डियामा पहिला अङ्ग्रेजको शासन अङ्ग्रेजले हाम्रो इन्डियालाई गुलाम बनाएको बेला त्यति बेला क्रान्तिकारीहरू हुनुहुन्थ्यो जसलाई शहीद भनिन्छ जस्तो कि तपाईँको हाम्रो नेपालीको दुर्गा मल्ल अनि तपाईँको भगत सिंह अनि आदिवासीको हुनुहुन्थ्यो वीर बिरसा मुन्डा पनि शहीद भएको थियो त्यो लड्दा अङ्ग्रेजसँग लड्दाखेरि अनि शहीद वीर बिरसालाई चाहिँ किन भगवान्को रूप दिएको छ भने ऊ एउटा शहीद मात्रै होइन उसले जति पनि आदिवासीहरू पीडितहरू जति पनि छन् तिनीहरूलाई बिमारी हुँदाखेरि उपचार गर्ने ऊ गर्ने सेवा गर्ने त्यो यति साह्रो उसले ऊ गरेको थियो कि त्यसले गर्दाखेरि चाहिँ आदिवासी समाजले उसलाई भगवान्को रूप दिएको छ भगवान वीर बिरसा मुन्डा भनिन्छ अनि यो फिल्म अब लगत अब झट्टै अब प्रसारण हुँदैछ यो फिल्मको प्रड्युसर हो श्री राकेश कुमार मित्र अनि त्यो फिल्मको डाइरेक्टर म आफै हुँ राइटर डाइरेक्टर भन्दाखेरि पनि अब स्टोरी चाहिँ प्रड्युसरको आफ्नै हो अनि पटकथा संवाद र निर्देशन मैले गरेको हो अनि अवश्य पनि हजुरहरूले समय मिल्यो भने यो फिल्मलाई हेरिदिनु होला भन्दै म हजुरहरूलाई बिदा चाहन्छु बैजु सर तपाईँले हामीलाई टाइम दिनुभयो त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद धन्यवाद दर्शक महानुभावहरू आज हामीसँग हुनुहुन्थ्यो बैजु सिंह उहाँ नेपाली सिनेमाका लेखक तथा निर्देशक उहाँले थुप्रै नेपाली चलचित्रहरू लेखिसक्नु भएको छ र निर्देशन पनि गरिसक्नु भएको छ सँगसँगै उहाँले बलिउडका थुप्रै चलचित्रहरूमा काम गरिसक्नु भएको छ आज हामीले तपाईँलाई बैजु सिंहका अनुभवहरू सेयर गरौँ उहाँका सङ्घर्षका कुराहरू उहाँका सिनेमाका कुराहरू तपाईँलाई सेयर गरौँ आजको कार्यक्रममा हामीले तपाईँलाई यस्तै बैजु सिंहका अनुभवहरू सेयर गरेर मनोरञ्जन दिने कोसिस गरौँ आगामी हप्ता अर्को कार्यक्रममा फेरि यस्तै व्यक्तित्वलाई लिएर आउने बासा गर्दै आजको कार्यक्रमबाट म कृष्ण अनमोल बिदा हुन चाहन्छु नमस्ते